गयो मान्छे गयो अब नेक्स्ट मेरो टर्न Hey, good morning everyone. Welcome to my YouTube channel. अहिले हामी समुद्रमा छौँ र तपाईहरु देख्न सक्नुहुन्छ जस्ट अगाडि मैले पनि नोटिस गरेको थिएन यति धेरै अगाडि रहेछु यो अगाडि जुन चाहिँ यो पाइलटहरु बस्ने जुन चाहिँ क्रुजको पाइलटहरु बस्छ नि उनीहरु बस्ने ठाउँ छ हुन्छ तल यति धेरै सुतिरहेछ पुरोसम्म रहेछ हामी एकदमै अगाडि छौँ अगाडि हाम्रै एक दुईवटा रुम मात्रै होला यहाँनिर त्यति नजिक छ माथि इन्टरटेनमेन्टको लागि एकदमै बवाल छ पानी पर्ला जस्तो छ वेदर हेर्नु पर्दाखेरि कस्तो क्लाउडी छ एकछिन ब्रेकफास्ट गर्न बाहिर निक्ल्यौँ जिम जाने भनेको त अलरेडी गएर आइसक्नुपर्छ अब भरेतिर जान्छु अहिले चाहिँ फ्यामिली टाइम अनि खाजासाजा खाइवरी ब्रेकफास्ट गरिवरी अनि फेरि त्यहाँ के रहेछ हेरौँ होइन अनि त्यहाँबाट घुम्नुपर्छ अरू पनि डिटेल गर्नुपर्छ जिम चाहिँ आज जान छ जसरी भयो नि तर कतिखेर हुन्छ त्यो चाहिँ थाहा भएन सो मम्मीहरूको रुम नम्बर इज 28 त्यही त 8228 फर्स्ट टाइम ब्याकग्राउन्ड भ्यू यस्तो छ यार तपाईहरुको रुमबाट म देखाइदिन्छु कस्तो छ बाहिर बस्नको लागि सबैको बाल्कनी यस्तै हुन्छ यहाँबाट नेक्स्ट यता तपाईहरु देख्न सक्नुहुन्छ अर्काको बाल्कनी हो सो प्राइभेसी छ अलिकति हैन यसको स्पिड होला 15 20 25 आई थिंक त्यो भन्दा बढी त छैन तपाईहरु देख्न सक्नुहुन्छ अघि पनि मैले भनेको थिएँ पाइलटको छेउमा छौँ भनेर सो त्यही हो पाइलटहरु बस्नु त्यहाँबाट हेर्ने हामी चाहिँ त्यो हाम्रो रुम अझै त्यसको उतापट्टि छ 3-4वटा रुमको उतापट्टि छ छेउमा अझै धेरै क्या त्यो तपाईहरु देख्नुहुँदैछ नि त्यो पहिलो यो पनि बोटहरु हो इमर्जेन्सीको लागि यो चाहिँ हैन के खतरा भयो सबै उतार्छ साइडबाट रेस्क्यु गर्नको लागि के भयो आई एम रेडी फर द स्विमिङ नाउ घाम लागिरहेछ वरिपरि केही देखिरहेको छैन आई डोन्ट नो समुद्रमा देखिनुपर्ने केही न केही या डल्फिन या हुन्छ नि माछाहरू यताउता देखिनुपर्ने भनेर यहाँनिर केही देखेको छैन त्यस्तो बाटो बनेर हुन्छ नि बनेको जस्तो देखिरहेको छ यहाँनिर सो सी यहाँबाट क्रस भएको फेरि अल चेन्ज ड्रेस चेन्ज युनिफर्म चेन्ज बवाल अब ज्याकुजी गरिदिने अनि स्विमिङ गरिदिने अनि तिमी कतिको एक्साइटेड छौ अनि स्विमिङ गर्न गुड आछि त्यसरी नछुवा न जाडो लाग्छ आछि जाडो छ यहाँनिर स्विमिङ गर्न पनि गइरहेको छौँ के गर्ने अब पाएको फेसिलिटिजहरू अरू धेरै कुराहरू एक्सप्लोर हुनेछ आज यु क्यान सी गाइज किप वाचिङ माई भिडियो माथि फ्लोर जाँदैछौँ चढ्दैछौँ माई गॉड माथि फ्लोरमा गएर हाम फाल्ने हो यहाँबाट झऱ्यो भने त है खतम हुन्छ उसलाई फेरि चक्कर लाग्छ हो माथिबाट हिँड्दैन नि त चढियो माथि उहाँ जाने हो नि त माथिबाट हाम फाल्नको लागि यहाँ यस्तो छ है यहाँ माथिबाट सबै देखिन्छ है फेरि भोलि पर्सि नभन्नु होला भाइले देखाएन भनेर अरे यहाँ इन्जन कत्रोबाट छ भाइको यो इन्जन हो इन्जन माथि चढ्दैछु म जम्प गर्नको लागि सो यही हो यही ठाउँबाट माथि जानुपर्ने सिरियसली बवाल छ बवाल इन्जनको भ्यू जस्तो बवाल देखिन्छ थाहा छैन कता इस्ट अनि कता वेस्ट सो यही होलबाट हामी पस्नेछौँ लाइक यो चाहिँ फ्रन्ट हो फ्रन्ट यहाँको सो द्याट इज द गल्फ प्लेस यु क्यान प्ले गल्फ मलाई डर चाहिँ लागिरहेछ यो मेरो फर्स्ट एक्सपिरियन्स हो बट आई सुड ट्राई इट ओके कुन चाहिँ खेल्ने ग्रिनवाला खेल्ने कि त्यो स्विस येल्लोवाला पनि सुत्ने ग्रिनवाला उभिएर रहेछ we are on the top of the slip. What's that?
Such a beautiful place. चारैतिर समुद्रै समुद्र समुद्रै समुद्र. My God. अझै धेरै एक्सप्लोर हुनेछ, अझै धेरै एक्सप्लोर हुनेछ. We are very close. त्यही हो पाल चाहिँ येलो कलरको एउटा मान्छे पसिरहेछ. सो ग्रिन वान यता छ तर हामी ग्रिन वान युज गर्दैनौँ अहिलेको लागि. सो येलो वानलाई त्यो गयो त्यहाँ बस्यो मान्छे यहाँ प्रेस गर्छ गइहाल्छ. गयो मान्छे गयो अब नेक्स्ट मेरो टर्न. Oh my God! Yeah, it's just too scary. So डर लाग्दो भयो. बुढी आउँदैछ उताबाट. सो अझ एकचोटि गर्ने भन्ने इच्छा जागो. पहिला स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एकदमै डर लागिरहेको थियो अनि त्यहाँबाट जब स्टार्ट गऱ्यो त्यसपछि चाहिँ यस आई क्यान डु अनि मोर एडभेन्चर्स फिल भयो होइन. अनि लेट्स डु भनेर चाहिँ नि या यु आर द वान वान्ट टु ट्राई ग्रिन वान. You want to try green one? Enjoy, enjoy, okay? Wait. Wait. Are you good? You feeling okay? Yes. Yeah. Enjoy. Oh my God. So I will the next. Yeah. So yeah, I'm enjoying. Yeah, this is my second turn. I'm not scared, but yeah, it's. Oh my God! Oh my God! Oh, I'm not scared anymore. Oh, fuck. I'm not scared anymore now. Oh, okay, that's good. A little bit scary थियो यो चाहिँ फर्स्ट एक्सपिरियन्स भएकोले गर्दाखेरि. So yeah, so everyone is taking rest. तपाईहरु हुनुहुन्छ हामीहरु यता हैन यहाँ रेस्टुरेन्ट बार छ नि त. त्यो बारमा चाहिँ ड्रिङ्क्सहरु खाएको चाहिँ पैसा लाग्छ. त्यही हो सी फुडहरु जस्तो पैसा लाग्छ. अरु त सब फ्री. सब यहाँ क्रुज फेयरमा इन्क्लुडेड छ. So whatever you want you do you free. Yes, हामी चाहिँ अब हल्का एडभेन्चर्स गरेर आयौँ स्विमिङ पुलतिर अनि अब रुमतर्फ जान गइरहेका छौँ. चेन्ज गरिवरी अनि हामी लन्चको लागि जानेछौँ. सबैजना हाम्रो वेट गरिरहनु भएको छ र रुम नम्बर इज 8208 and this we have to find here. So yeah, so मजा आयो गर्नको लागि. फेरि अब हाम्रो समय छ भोलिसम्म. पर्सि बिहान हामी उत्रिन्छौँ है. पर्सि बिहान उत्रिन्छौँ हामी. आज कति तारिख हो? लट अफ थिङ्स गर्नु छ हामीलाई. सो सुत्ने काम गर्ने अब यहाँ एडभेन्चर्स इन्टरटेनमेन्ट चाहिँ गर्नुपर्छ. ल हाम्रो बेडहरू आएर पुरै यहाँनिर उठाइदिइसकेको छ.
ओके घाम लागिरहेछ म तपाईँहरूलाई देखाउन चाहन्छु यहाँको राइट यस इट्स नाइस वेदर अघिसम्म एकदमै धेरै यो लागिरहेको थियो क्लाउडी सो अहिले चाहिँ बबाल सनी डे भएको छ जस्ट सावरले अनि मैले चाहिँ त्यही कपडा लगाइदिएको फेरि किनकि अब मैले भर्खर एकैछिन लगाएको थिएँ नि त अनि म गएको थिएँ म स्विमिङको लागि सो रियुज अगेन हामीलाई लास्टमा जानु चाहिँ कति धेरै लामो बाटो छ तपाईँहरू देख्न सक्नुहुन्छ इट्स अ भेरी भेरी फार फ्रम हियर अनि मलाई ला मार्ने भयो कान्छी छोरीले मार्ने भयो हामी 4 जना भएर पुरा इन्जोय गरिरहेको छौँ कि ल किन ढिलो यहाँ आएन गर्दै थियो तिमीहरूलाई हिरोनी आउँदैछ हिरोनी हिरोइन मान्छेले त्यस्तो भन्छ तर सबै आफ्नै लागि गरेको हुन्छ त्यो मलाई थाहा छ सो टुडे इज आवर सेकेन्ड डे सो हाम्रो सेकेन्ड डेमा चाहिँ हामीले अब के गर्यौँ त भन्दाखेरि बिहान उठ्यौँ होइन त्यहाँबाट गयौँ हेऱ्यौँ त्यही छ युजली गर्ने कुराहरू अब डिफ्रेन्ट मेन्यु हुन्छ खानाको लागि सो त्यो इन्जोय गर्न पाइन्छ डिफ्रेन्ट कल्चर पिपल्सहरू आउँछ उनीहरूलाई हेर्न पाइन्छ एडभेन्चर्स गर्नको लागि मेनी मोर प्लेसेस छ यहाँनिर स्पोर्ट्स छ जे गर्न सक्नुहुन्छ जिम छ होइन स्पाहरू छ होइन अनि बार छ एभ्रिथिङ छ सो हामी त्यहाँ भिजिट गर्दै गऱ्यौँ तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ अरू पनि धेरै कुराहरू अनि यो प्याकेज लिनको लागि घुम्नको लागि कार्निभल स्प्लेन्डर अरे यसको नाम चाहिँ अनि यो चाहिँ सिडनीबाट पुरै अब बोर्डर घुम्छ बाली इन्डोनेसियाको छेउछाउ जान्छ तर जाँदैन त्यहाँनिर बस्दैन एउटा हुन्छ नि बोर्डरसम्म जाने अस्ट्रेलियाभरि घुमाउँछ अनि 3 दिन 3 नाइट्स 4 डेको दिन लिएर आउँछ 3 रात 4 दिनको दिन बिहान उतारिदिन्छ त्यो ट्रिप हो र यसलाई मात्र $300-400 तपाईँहरूले गर्न सक्नुहुन्छ 3-4 दिन अनलिमिटेड फुड अनलिमिटेड खानेकुराहरू खाएर इन्टरटेनमेन्टहरू गरेर होइन सबै कुरा गरेर आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरेर भ्यूहरू हेरेर पुरै सीभित्र डिफ्रेन्ट वर्ल्डमा आएर इन्जोय गर्न सक्नुहुन्छ सो everyone should come should enjoy the things enjoy the life होइन सो म चाहिँ त्यही भन्छु सो नेक्स्ट टाइम फेरि आउने बट यहाँ नभए अरू ठाउँ डेफिनेटली यसरी नै जाने अनि रिल्याक्स गर्ने सो लेट्स गो जाउँ क्यामेरा लिएर फोटोसोटो खिच्छौँ